अहिले देशका कुनै पनि संस्थाबाट निश्चित आवश्यक औषधि अभाव भएको सूचना नआएको औषधि व्यवस्था विभागले जनाएको छ। नेपालमा नबन्ने तर बाहिरबाट ल्याउनु पर्ने औषधिहरू आउने क्रममा केही ढिला हुँदा समस्या देखिए पनि अभावको अवस्था भने नभएको विभागको भनाइ छ। कुनै यस्तो निश्चित चाहिँ औषधि अभाव भएको भन्ने हामीलाई पनि लामो समय अभाव भएको भन्ने चाहिँ सूचना हामीसँग पनि छैन। तर कुनै कुनै औषधिहरू निश्चित क्षेत्रमा अभाव भयो भन्ने चाहिँ नि साथीहरूको रिपोर्टिङ भइरहेको र त्यसलाई हामीले चाहिँ व्यवस्थापकीय अवसरहरू चाहिँ नि मार्फत हामीले चाहिँ त्यसलाई पूर्ति गरिरहेको हो। चिकित्सकहरूको सल्लाह बिना अनावश्यक रूपमा औषधि सेवन गर्नेहरूको संख्या बढेको प्रति भने विभागले चिन्ता व्यक्त गरेको छ। विभागले औषधि सेवनले सधैँ स्वास्थ्यलाई फाइदा नपुग्ने भन्दै अनावश्यक रूपमा औषधि सेवन नगर्न आग्रह पनि गरेको छ। बिरामीले औषधिको अपेक्षा राख्नु सामान्य भए पनि धेरै औषधि लिएर सेवन गर्ने कुरालाई निराकरण गर्नतिर लाग्न विभागले सबैलाई आग्रह पनि गरेको छ। आवश्यकताभन्दा बढी औषधि दिएर खालि यो आफ्नो चाहिँ एउटा व्यापारिक चाहिँ फाइदाको स्वार्थमा यो गर्न हुने वस्तु होइन र यो सेवन गरियो, धेरै सेवन गरियो, न अनावश्यक रूपमा सेवन गरियो भने यसले शरीरलाई हानि पुर्याउँछ। कतिपय अवस्थामा ज्यानलेवा पनि हुनसक्छ, ज्यानै चाहिँ जान पनि सक्छ, अङ्गभङ्ग पनि हुनसक्छ। त्यसैले औषधि जस्तो चिजलाई अनावश्यक रूपमा लिने सेवन गर्ने गर्नु हुँदैन। महानिर्देशक ढकालले कोरोना भाइरस विरुद्ध नेपालमा कन्भ्यालेन्स प्लाज्माको अनुमति दिएको बताए। आवश्यक प्रयोजनका लागि विश्वका विभिन्न मुलुकले समेत सो औषधिलाई अनुमति दिएको उल्लेख गर्दै उनले रगतको प्लाज्मा निकालेर गम्भीर अवस्थाका बिरामीलाई दिने प्लाज्मा थेरापी विधिको प्रयोग भइरहेको बताए।